तीनवटै तहको निर्वाचन सम्पन्न भई प्रत्येक तहका सरकार गठनको चरणमा हामी प्रवेश गरेका छौँ। नेपाली जनताले लामो समयदेखि अपेक्षा गरिरहेको राजनीतिक स्थिरता, विकास र समृद्धिको सपना साकार पार्ने युगको प्रारम्भ भएको छ। दशकौँदेखिका राज्यका केन्द्रीकृत संरचनाहरूलाई सङ्घीयताको ढाँचामा सात प्रदेश 753 स्थानीय तहसहितको शासकीय पद्धतिमा ढाल्ने कार्य अगाडि बढेको छ। तिनवटै तहका सरकारहरूले आफ्ना अधिकारका सीमा र सम्बन्धमा रहे समन्वयात्मक तवरबाट शासन सञ्चालन गर्ने नयाँ अध्यायको सुरुवात भइसकेको छ। सबै तहको संयुक्त प्रयासबाट न्यायपूर्ण सामाजिक व्यवस्था स्थापना गर्ने र आर्थिक विकास मार्फत समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्ने ऐतिहासिक अवसर प्रारम्भ भएको छ। जनतामा निहित सार्वभौम सत्ताको सम्मान, राष्ट्रिय एकता एवं हितको रक्षा, कानुनी शासनको सुदृढीकरण, सुशासन, स्थिरता, विकास र समृद्धि अबको हाम्रो कार्यदिशा हुनेछ। हाम्रो शासकीय मूल्य मान्यता संविधानले अङ्गीकार गरेको दर्शनलाई जनताले अनुभूत गर्ने गरी रूपान्तरण एवं बढोत्तरी गर्ने समय आएको छ। मुलुकको विकास, प्रगति र समृद्धिको लागि आआफ्नो कर्मक्षेत्रबाट उठेर देश विकासमा लाग्न स्वदेश तथा विदेशमा रहने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु। अब जनताको चाहना बमोजिम युग सापेक्ष विकास र विकास सापेक्ष नीति एवं कार्यक्रमबाट नेपाल र नेपालीको मुहारमा खुसियाली ल्याउने महाअभियान सुरु हुने उद्घोष पनि म यसै समारोहबाट गर्न चाहन्छु र आम नेपाली जनतासँग साझा सङ्कल्प गर्दै राजनीतिक परिवर्तनको युगबाट मुलुकको आर्थिक परिवर्तन, समृद्धि, सुशासन र सामाजिक न्यायको युगको यात्रा सँगसँगै शुभारम्भ गर्न हातेमालोका लागि अपिल गर्दछु। नेपाली जनताले युगौँदेखि साँचेका सपनाको वैधानिक र वैज्ञानिक रूपान्तरण गर्ने सुवर्ण अवसर हामीलाई प्राप्त भएको छ। यस अवसरमा प्राप्त ऐतिहासिक अभिभारा पुरा गर्न हामी समयमै स्रोत र साधनलाई परिचालन गरी नेपाल नेपाली जनताको बृहत्तर हित र समृद्धिका लागि जुटौँ भनेर म सबैलाई पुनः आह्वान गर्न चाहन्छु।